दाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। लो सबैजनालाई सेवारो। म मारुहाङ खवाहाङ। हाम्रो यो ग्लोबल नेटवर्कको चाहिँ अब लगातार रूपमा चाहिँ एउटा सञ्चालक चाहिँ भएर सञ्चालन गर्दै आइरहेको छु। यो हामीले ग्लोबल नेटवर्कबाट हामीले पटक पटक भनिराखेका छौँ कि हाम्रो ग्लोबल नेटवर्कको मेन अब्जेक्टिभ भनेकै हाम्रो इन्डिजिनियसहरूको अनि हामी याक्थुङहरूको चाहिँ हाम्रो हिस्ट्रीहरू, हाम्रो मुन्दुम रेटोरिकहरू, हाम्रो हराएको कुराहरू चाहिँ हामी कलेक्टिभली लागेर हामीले खोजेर र सत्य तथा पत्ता लगाएर चाहिँ हामीले अर्को जेनेरेसनमा बोथ तपाईको रिटर्न फर्ममा र तपाईको यो डकुमेन्ट्री, भिडियो डकुमेन्ट्री अथवा यस्तै खालको डिबेट, डिस्कसनहरू, प्रेजेन्टेसनहरू चाहिँ अर्को जेनेरेसनसम्म चाहिँ पुर्याउने हाम्रो मेन अब्जेक्टिभ हो। यो अब्जेक्टिभलाई जहाँसम्म लाग्छ हामीले धेरै हदसम्म चाहिँ हामीले फुलफिल गरिसकेको जस्तो लाग्छ। किनभने आज चाहिँ हाम्रो चाहिँ यो एपिसोड 15 हो। प्रत्येक एपिसोडमा कम्तीमा पनि 3 टा 4 5 वटा पार्टसम्म हुन्छ। त्यसले धेरै नलेजहरू चाहिँ कन्स्ट्रक्ट गर्नु, रिजेनेरेट गर्नु, रिकन्स्ट्रक्ट गर्दै हामी आएको छौँ र यो एपिसोड 15 सम्म आइपुग्दाखेरि म चाहिँ एउटा एकाडेमिक कम्युनिटीमा रहेको साथसाथै हामी याक्थुङ इन्डिजिनस कम्युनिटीमा रहेको हुनाले हामीले धेरै कुराहरू अचिभ गरेको जस्तो लाग्छ। हामीले सुरुमा यो कल्चरबाट सुरु गरेको थियौँ, त्यहाँदेखि हामीले मुन्दुमको कुरा धेरै एक्सर्साइज गऱ्यौँ, पोलिटिक्सको बारेमा हामी डिबेट डिस्कसन गऱ्यौँ र हामी किन हामीलाई सप्रेस गरेको छ, हामीलाई किन चाहिँ अझसम्म यस्तो कन्डिसनमा राखिएको छ, अप्रेस कन्डिसनमा भन्ने। त्यस्तै हामीले हिस्ट्रीको कुरा गऱ्यौँ, याक्थुङहरूको हिस्ट्रीको कुराहरू गऱ्यौँ। यसमा धेरै यकहरूको बारेमा र यकहरूको कन्डिसन कस्तो छ, मङ्गेना कस्तो छ र धेरै डिबेट डिस्कसन हामीले गरेको छौँ। र मेनली हामीले अहिले करेन्ट हाम्रो इन्डिजिनस इस्युज र हाम्रो अपर्च्युनिटीहरू के छन् यही खोजी गर्ने क्रममा आज हामीले हाम्रो हिस्ट्री पढ्दाखेरि बुझेको कुराहरू चाहिँ हाम्रो अब सबै याक्थुङहरू हामी पहिले केही हदसम्म सबै चाहिँ हामी के भने यो याक्थुङ लाजेमा बस्थ्यौँ, तर पछि पोलिटिकली हामीलाई चाहिँ विभिन्न खालको पोलिटिकल बोर्डरहरू क्रिएट गरेर तपाईँ हामीलाई यो साउथ एजियन र साउथ इस्ट एजियन बेल्टमा चाहिँ तितर बितर गरिएको छ। यस्तै खालको कोलोनियल डिस्कोर्सले गर्दाखेरि, कोलोनियल इडियोलोजी र पोलिटिक्सले गर्दाखेरि मोर देन 20,000 याक्थुङ फुने नुसाहरू अहिले युकेमा आफूले इन्ट्रेस्ट नहुँदै पनि नेपालमा हाम्रो गभर्नमेन्टले हामीले चाहेको जस्तो नदिँदाखेरि हामी युकेमा जानु परेको छ। हामी त्यस्तै विदेशमा हामी अहिले बसाइसराई गर्नु परेको छ। तर पनि आफ्नो माटोको हैन, आफ्नो भूमिको, आफ्नो याक्थुङ लाजेको मायाले गर्दाखेरि यस्तो विभिन्न सोशल मिडियाबाट हामी तर्क वितर्क गर्दै हामी बीचमा मिसअन्डरस्ट्यान्डिङहरू पनि छ।
भित्र पोलिटिकल र यो हाम्रो रिलिजियस इस्युहरू छ तर पनि त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ त्यसले हामीलाई अन्डरस्ट्यान्डिङको बाटोमा चाहिँ हामीले पुर्याउने छ। हामी अहिले मङ्गेना गर्ने तर्खरमा छौँ र गर्दैछौँ। यो बौद्धिक मङ्गेना हो, यो सांस्कृतिक मङ्गेना हो अनि त्यसले गर्दाखेरि हामी भोलि चाहिँ हामी चोकलुङमा पुग्छौँ भन्ने हाम्रो एउटा चाहिँ एउटा दृढ विश्वास छ। यसमा चाहिँ सम्पूर्ण हाम्रो यो कार्यक्रममा उपस्थित हुने फुने नुसाहरूको ठुलो कन्ट्रिब्युसन छ। यो भनेको मारुहाङको मात्र च्यानल होइन, यो भनेको गङ्गाको मात्र च्यानल होइन, यो तपाईँ हामी सम्पूर्ण जो हामीले अब्जेक्टिभ चाहिँ एउटै लिएर आएको छौँ त्यो सम्पूर्णको हाम्रो यो चाहिँ एउटा च्यानल हो, यो एउटा मिडिया हो, यो एउटा स्पेस हो, यो एउटा प्लेटफर्म हो जसले गर्दाखेरि चाहिँ हामी नेटवर्कमा रहन्छौँ भनेर चाहिँ हामीले भन्दै आएको छौँ। तपाईँहरूले पनि भन्दै आउनुभएको छ, तपाईँले पनि हामीलाई सुझाव दिइराख्नुभएको छ यो खालको प्रोग्राम गर्नु भनेर। त्यसले गर्दाखेरि सम्पूर्ण फुने नुसा तुतु तुम्याङहरूलाई म फेरि पनि सेवारो भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यो एपिसोड 15 मा हामी लिम्बू महासभा आसाम इन्डियाका सेन्ट्रल कमिटीका हामी एक्जिक्युटिभ मेम्बर्सहरूलाई हामीले इन्भाइट गरेको छौँ। उहाँहरू हुनुहुन्छ लकी खापुङ प्रेसिडेन्ट, उहाँले आफ्नो कुराहरू फर्स्टमा राख्नुहुनेछ र त्यस पछाडि अरू हाम्रो लिम्बू महासभा आसाम इन्डियाका एक्जिक्युटिभ कमिटीका मेम्बरहरू विभिन्न मेम्बरहरूले त्यस पछाडि कुरा राख्नुहुनेछ। फेरि म भन्छु लकी खापुङ प्रेसिडेन्ट उपस्थित भइसक्नु भएको छ। रिवाज निङलेखु भाइस प्रेसिडेन्ट हुनुहुन्छ लिम्बू महासभा आसाम इन्डिया सेन्ट्रल कमिटीको। त्यस्तै गरेर कृष्ण सुब्बा उहाँ चाहिँ यो के भन्नुहुन्छ विश्वनाथ चारालीको हुनुहुन्छ र त्यहाँ चाहिँ हाम्रो लालसोर सेन्दाङलाई चाहिँ नेपालबाट चाहिँ हाम्रो खवास आर्यनहरूले 75 वर्ष वरिपरिको उमेरमा नेपालमा निष्कासन गरेपछि उहाँ चाहिँ सिक्किममा 10 वर्ष बस्नुभयो। पछि त्यो पछि चाहिँ यो कालिम्पोङको याक्थुङहरूले श्री याक्थुङ हाङचुमलुङ 1925 मा खोलेपछि त्यहाँ गएर उहाँले 1 वर्ष जस्तो पढाउनु भयो। तर त्यहाँ पढाउँदाखेरि उहाँलाई केनाङबा भन्थे, किनभने धेरै बुढो भइसकेको अनि अब आफूले अब नाना उली गरेर पेटसम्म भर्नु सक्नुहुन्थ्यो। अब लुगा फाटा पनि किनेर हैन अथवा त्यस्तो खालको म्यानेजमेन्ट गर्नु सक्नुहुन्न थियो। त्यसले गर्दाखेरि उसलाई नागा पनि भने हैन। तर उहाँ चाहिँ त्यो मेरो स्टडीको आधारमा इच्छाले भन्दाखेरि पनि त्यो चाहिँ एउटा बाध्यता भएर त्यस्तो भयो। अनि उहाँलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट गरिएन चाहिँ भनेर चाहिँ हर्कजङ आदाङबाज्यू र म 2018 सालमा कालिम्पोङ जाँदाखेरि 92 वर्षको एकजना दाइले चाहिँ केबी सम्बामफेले बताउनु भएको थियो। अनि त्यस पछाडि उहाँ त्यहाँ टिचिङ गर्नु धेरै बस्नु सक्नु भएन। अनि उहाँ चाहिँ यो कृष्ण सुब्बा जेनरल सेक्रेटरी लिम्बू महासभा आसाम अहिले जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ उहाँको छोरी लालसोर सेन्दाङको छोरी बस्नुहुन्थ्यो अरे। त्यहाँ गएर चाहिँ 1 वर्ष बस्नुभयो अनि 85 वर्षको उमेरमा कालिम्पोङमा पढाउनु भयो। त्यस पछाडि उहाँ चाहिँ यो हाम्रो कृष्ण सुब्बा जेनरल सेक्रेटरी बसेको ठाउँमा उहाँ जानुभयो र 1 वर्षपछि त्यही चाहिँ उहाँको देहान्त भयो भन्ने कुराहरू इतिहासले बताउँछ। त्यसले गर्दाखेरि हाम्रो यो धेरै स्पिरिचुअल रिलेसनसिप भएको फुने नुसाहरू आज हामी यहाँ जम्मा भएको छौँ। त्यस्तै गरेर हाम्रो विष्णु इजम हुनुहुन्छ, उहाँ चाहिँ वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ धेरै टाढाबाट हुनुहुन्छ। उहाँ चाहिँ यो अलमोस्ट बर्माको बोर्डर छेउछेउमा हुनुहुन्छ। उहाँ चाहिँ यो तिनसुकिया भन्ने एउटा पपुलर ठाउँको नर्थतिर त्यो ब्रह्मपुत्र पारी चाहिँ सोदिया भन्ने ठाउँमा चाहिँ उहाँ बस्नुहुन्छ। र आज चाहिँ हामी अलमोस्ट संसारभरिको याक्थुङहरू विभिन्न हिसाबले हामीले छरिएर बसेको, कोही स्वेच्छाले कोही बाध्यताले यसरी छरिएर बसेको याक्थुङहरू हामी जम्मा भएको छौँ। र यो भनेको तपाईँ हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हो। र आज उहाँले हामीलाई यो आसाममा चाहिँ याक्थुङहरूको मुभमेन्ट कसरी चलिरहेको छ
उहाँहरूले यसको लागि के गर्दै हुनुहुन्छ। हामी पनि म पनि 2018 सालमा गएको थिएँ। उहाँहरूको जुन एउटा स्पिरिट छ काम गर्नेमा, हाम्रो यो हिस्ट्री हराइसकेकोलाई रिकनेक्ट गर्नेमा र त्यसलाई डकुमेन्ट गर्नेमा, त्यसलाई चाहिँ बच्चाहरूलाई देखाउने, यङ जेनेरेसनमा ट्रान्सफर गर्ने चाहिँ तपाईँको लोकल कन्टेक्स्टमा, रिजनल कन्टेक्स्टमा र ग्लोबल कन्टेक्स्टमा उहाँले धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ र त्यो कुराहरू चाहिँ आज उहाँले हामीलाई बताउँदै हुनुहुन्छ। र म तपाईँलाई फेरि पनि यहाँ सम्पूर्ण उपस्थितहरूलाई म नमस्कार गर्न चाहन्छु सेवारो। अनि यो पछि यो ग्लोबल नेटवर्कमा पनि रहनेछ र यो डकुमेन्टेसन राम्रै गरेर राखिनेछ। त्यसले गर्दाखेरि ल फेरि तपाईँलाई नमस्ते गरेँ र आजको हाम्रो वक्ताहरूलाई चाहिँ उहाँहरूको प्रेजेन्टेसन हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण संसारभरि छरिएर बसेको नेपाली स्पिकिङ अडियन्सलाई, साथै यहाँ उपस्थित हुनुभएको हाम्रो अडियन्सहरूलाई यो आसाममा याक्थुङहरू के गर्दै हुनुहुन्छ भन्ने चाहिँ एउटा आज भनौँ न विस्तृतै प्रेजेन्टेसन पनि अनि डिस्कसन पनि, डिबेट पनि, क्वेसन पनि, आन्सरहरू पनि सुन्न हामी आतुर छौँ। केरेको सेवारो इंगा लखी खापुङ चुम्लुङ नाङ्बा लिम्बू महासभा असम। सर्वप्रथममा असमका याक्थुङ समाज र असमेली याक्थुङहरूको आवेग र अनुभूति जोडिएका एकमात्र संस्था लिम्बू महासभा असमको सन्दर्भमा आज यहाँहरूको समक्ष दुई चार शब्द बोल्नु पाउँदा धेरै नै खुसी छु, हर्षित छु। साथै यो शुभ अवसर दिएकोमा डाक्टर मारङ खावाङ आदाङबा, गङ्गा किमदाङ लिम्बू आदाङमे उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँ समयको मध्यनजर राखी सोझै मेरो मूल विषयमा म जान चाहन्छु। मेरो विषय के छ भने यो संस्थाको जन्मदेखि आजसम्म सांगठनिक यात्रा र उपलब्धिहरू अनि संस्थाको लक्ष्य र उद्देश्य एवं चुनौतीहरू बारेमा म भन्न चाहन्छु। लिम्बू महासभा असम 2008 अंग्रेजीको 2008 6 अप्रिलमा जन्म भएको हो। तिनसुकिया जिल्ला बहादुर चाराली नामक एक भेकमा भएको थियो, जन्म भएको थियो। यस संस्थाका प्रतिष्ठापक तुतुगेन अजय माबो लिम्बू हुनुहुन्छ। दुई 2008 को अगाडि असमको पटभूमिमा याक्थुङ जातिको कुनै पनि संस्था संगठन नभएको हुनाले हाम्रो याक्थुङ समुदाय निकै अल्मलेका थिए, एकत्रित हुन सक्षम भएको थिएन। त्यही उद्देश्य राखी यो संस्था जन्मिएको हो। यो संस्था 4 स्तरीय छ: केन्द्रीय समिति, जिल्ला समिति, आञ्चलिक समिति र शाखा समिति। हर समितिमा कम्तीमा 31 जनादेखि लिएर बढीमा 41 जना सदस्य लिएर समिति गठन हुँदछ। यो समितिको कार्यकाल 3 साल हुँदछ। वर्तमान असममा लिम्बू महासभाको 18 वटा जिल्ला समिति छ।
त्यसमध्ये 15वटा जिल्ला समिति पूर्णाङ्ग रूपमा गठन भएका छ भने 3वटा जिल्ला समिति तदर्थ कमिटी अथवा एडहक कमिटीको रूपमा भएका छ। यस 18 समितिको बाहेक असममा अरू धेरै जिल्लाहरू छन् जहाँ हाम्रो याक्थुङहरू बसोबास गरेका छन्। लगभग अझै 5वटा जस्तो जिल्ला हुन्छ र ती 5वटा जिल्लालाई पनि हामीले पूर्णाङ्ग रूपमा गठन गर्ने एउटा जमर्क गरेका छौँ। यो समिति अखिल भारतीय लिम्बू महासंघ संस्थाको एक सहयोगी संस्था हो र नै हामीहरूको जातीय झण्डा र प्रतीक अखिल भारतीय लिम्बू महासंघ र लिम्बू महासभाको दुई झण्डा र प्रतीक एकै छन् र यो जुन चाहिँ समितिको रूपरेखा यही छोटकरीमा म समाप्त गर्न चाहन्छु र यसको पछि आजको 12 सालको यो अवधिकालमा लिम्बू महासभाको जुन चाहिँ उपलब्धिहरू ती उपलब्धिहरू पनि म हजुरहरूको समक्ष म भन्न चाहन्छु। लिम्बू महासभाको उद्योगमा 2017 अंग्रेजीको 2017 मा भएको जुन चाहिँ याक्थुङ जनगणना बमोजिम लगभग 1 लाख याक्थुङहरूलाई एक मञ्चमा अथवा एक सूत्रमा बाँधेर लाने यो संस्थाद्वारा सक्षम भएका छन्। अझै एउटा के छ भने दोस्रो उपलब्धि धेरै नै रोचक र इन्ट्रेस्टिङ कुरो, असमको पटभूमिमा विभिन्न धर्मका याक्थुङहरू बसोबास गरेका छन्। जस्तै किराँत धर्मावलम्बी, युमा धर्मावलम्बी, क्रिश्चियनहरू पनि केही मात्रामा छन् र विभिन्न धर्मावलम्बी भए तापनि सबैले यो संस्थालाई हृदयदेखि नै ग्रहण गरेका छन्, किनकि असमको पटभूमिमा लिम्बू जातिको हक र अधिकारको लागि लडाई गर्ने एकमात्र संस्था लिम्बू महासभा हो भन्ने सबैले आस्था र विश्वास राखेका छन् र नै सबैले नै यस संस्थालाई ग्रहण गरेका छन्। 3 नम्बरमा यो लिम्बू महासभाको जुन चाहिँ लक्ष्य र उद्देश्य याक्थुङ जातिको भाषा, लिपि, रीतिरिवाज, संस्कार, संस्कृति एवं धार्मिक परम्परालाई संरक्षण र संवर्धन साथै समयको माग अनुसार परिमार्जन गरी लिम्बू जातिको विकास नै यो संस्थाको मूल उद्देश्य थियो र यसै उद्देश्य राखी वर्तमान असममा सर्वमोट 14वटा लिम्बू भाषा पठन पाठन केन्द्र स्थापन भएका छ। साथै धार्मिक अनुष्ठानको रूपमा मलाई एकुरेट त्यो हिसाब डाटा चाहिँ मैले पाएको छैन, किनभने अहिले पनि धेरै धार्मिक अनुष्ठानहरू अन्डर कन्स्ट्रक्सनमा छन् र मेरो डाटा हिसाबमा अहिले वर्तमान 8वटा युमा माङ्हिम धार्मिक अनुष्ठानको रूपमा भएको छ। 8वटा मध्ये 5वटा माङ्हिम युमा माङ्हिममा पूजा अर्चना चलिरहेका छ भने 3वटा माङ्हिम
युमा माङ्गिम अहिले पनि अन्डर कन्स्ट्रक्सनमा छ। र अझै एउटा के अनुभव उपलब्धि भने जस्तै सिक्किम र बङ्गाल सरह असममा पनि याक्थुङहरूले जनजातिको मर्यादा पाउनु पर्छ भन्ने हक र अधिकारको लागि लडाईँ गरिरहेका छ। र यस सन्दर्भमा लिम्बू महासभाको एउटा प्रतिनिधि टोली दिसपुरमा क्यापिटलमा असम राज्यको क्यापिटल दिसपुरमा गएर सीएमसँग भेटघाट गरेर आफ्नो हक र अधिकारको कुरोहरू प्रश्न राखेका छन्। र यिनै हुन् यो आजसम्मको जुन उपलब्धिहरू, अरू पनि कति उपलब्धिहरू छन्। मेरो सङ्ग्रामी सतीर्थहरूले मैले जुन चाहिँ यहाँ संलग्न गर्नु नसकेको कुरोहरू उहाँहरूले पूर्ण गर्नुहुन्छ भन्ने म आशा राख्दछु। र लक्ष्य र उद्देश्य के छ भने जुन चाहिँ अगाडि जस्तो मैले भने, पहिलो लक्ष्य यो जुन चाहिँ हाम्रो संस्था गठन भएको प्रथम अवस्थामा लक्ष्य के थियो भने याक्थुङ जातिको जुन चाहिँ भाषा र लिपि, संस्कार संस्कृति, रीतिरिवाज एवं धार्मिक परम्पराहरूलाई संरक्षण र सम्वर्धन साथै समय सापेक्ष परिमार्जन गरी याक्थुङ जातिलाई, असमको जति पनि याक्थुङ जातिहरू छन् उहाँको विकास उन्नतिको उद्देश्य राखी यो संस्था गठन भएको हो। र आजको जुन चाहिँ प्रेक्षापटमा यो कम्पिटिटिभ युगमा यो धार्मिक र परम्पराको उद्देश्य मात्रै नराखी अझै पनि धेरै उद्देश्यहरू हामी उद्देश्यको उमा धेरै कामहरू गरिरहेका छौँ। जस्तै कि एजुकेसनको फिल्डमा होस् या स्पोर्ट्सको फिल्डमा होस्, यी विभिन्न फिल्डमा ग्राउन्डमा हामीले हाम्रो याक्थुङ युवाहरूलाई, युवतीहरूलाई के अरे उनीहरूको विकासको लागि, जातिको विकासको लागि संस्थाले काम गरिरहेका छन्। र यसमध्ये धेरै चुनौतीहरू पनि छन्। चुनौती भन्दाखेरि कस्तो हो भने विशेष गरी अहिले सबैभन्दा ठुलो चुनौती भएका छ यो भाषा, लिम्बू भाषा बोल्नु र यो पढ्नुको लागि। अहिले पनि धेरै मात्रामा हाम्रो युवाहरूले हाम्रो भाषा बोल्नु जान्दैनन्, लेख्नु जान्दैनन्। र त्यसको लागि हामीले कतिपय पहलहरू लिएको छौँ। र विशेष गरी जुन चाहिँ हामीको आगामी 2021 सनमा जुन चाहिँ जनगणना हुन्छ, त्यस जनगणनामा एउटा सजगता जुन चाहिँ हामीले एवेरनेस प्रोग्राम, सजगता प्रोग्राम सभा गर्ने हामीले हर जिल्लामा गर्ने एउटा हामीले परिकल्पना लिएको छौँ। त्यसमा हामीले के छ भने जनगणनामा यसै तपाईको यो च्यानलद्वारा नै समस्त असमवासी याक्थुङहरूलाई म आह्वान गर्न चाहन्छु। आगामी जुन चाहिँ 2021 सनको जुन चाहिँ जनगणना छ त्यसमा हाम्रो धर्म, युमा धर्म लेख्नु पर्दछ र भाषा चाहिँ मातृभाषा चाहिँ याक्थुङ भाषा लेख्नै पर्छ भन्ने म आह्वान गर्दछु। र यो आह्वान आज गर्दैछु र यसको अगाडि पनि हामीको समितिभित्र वा जिल्ला समिति या आञ्चलिक समिति, शाखा समितिहरूमा पनि यो सन्देश पुगिसकेको छ। तापनि आजको यस प्रोग्राम मार्फत समस्त असमेली याक्थुङहरूलाई मेरो हार्दिक अनुरोध छ कि आगामी 2021 को जुन चाहिँ जनगणनामा त्यसमा धर्म, युमा धर्म र मातृभाषा चाहिँ लिम्बू लेख्नु पर्छ। र यसमा बढी हर्षको कुरो म भन्न चाहन्छु, विशेष गरी हाम्रो याक्थुङ समाजमा धर्मको लागि धेरै विवाद हुँदछ, तर हामी अति नै भाग्यशाली नै भन्नु सक्छौँ किनकि हामीहरूको
यहाँ असमको पटभूमिमा जति पनि किराँत धर्मावलम्बीहरू छन्, जुन चाहिँ यो हामीहरूको जुन जनगणनामा हामीहरूको जातिको हितको लागि, उन्नतिको लागि, विकासको लागि तपाईहरूले यो जनगणनामा धर्म चाहिँ युमा धर्म र के अरे भाषा चाहिँ लिम्बू भाषा, मातृभाषा चाहिँ लिम्बू लेख्नुपर्छ भन्दाखेरि उहाँले पूर्ण सहमति जताउनु भएको छ। यो चाहिँ अति हर्षको कुरो र खुसीको कुरो। र अझै चुनौतीहरू छन्, जस्तै कि संस्कृति। अब आजको जुन चाहिँ समाजमा याक्तुङहरूले जुन चाहिँ हाम्रो मौलिक परम्परा, अब हामी त प्रकृति पूजक हौँ, र तर आजको जुन चाहिँ परिस्थितिमा देख्नु पाएको छ, ठिकै छ, उहाँहरूले चासक गर्नुहुन्छ, मागेना गर्नुहुन्छ, के अरे विभिन्न मौलिक जुन चाहिँ हामीहरूको याक्तुङहरूको उहरू छ, पर्वहरू छ, उहाँहरूले गर्छन्। तर के छ भने तीहरू गर्छन्, अन्य दोस्रो जग्गामा फेरि उहाँहरूको घर हुँदी हिन्दू धर्मको कतिपय फोटोहरू, देवदेवताको फोटोहरू लिएर बिहान बिहान पूजा अर्चना पनि गर्छन् र अन्यलमा परेका छन्। र यिनी जो अबुझ भएका छन्, कतिपयहरू त जानी गरेका छन्, कतिपयहरू नजानिकन अन्यलमा परेका छन्। र हर एक याक्थुङ घरमा गए उहाँहरूले यो हाम्रो जुन चाहिँ हामीहरू प्रकृति पूजक हौँ, असलमा हामीहरू यो हिन्दू धर्म, हामी हिन्दू होइनौँ र हामीले यो पुज्ने कुरो होइन भन्ने हामीहरूको एउटा के अरे गर्नुपर्ने काम ठुलो एउटा चुनौती भएका छ। र यही अब धेरै समय त नलिउँ, किनभने मेरो सतीर्थहरू पनि चाहिँ उहाँहरूले पनि धेरै कुरो भन्नुहुन्छ। र यसैको लागि जुन चाहिँ हामीले चुनौती आजको दिनमा हामीले देख्न परेको छ वा फेस गरिरहेका छौँ, यी चुनौतीलाई हामीलाई यी चुनौतीदेखि जय हुनुको लागि हामीले अझै पनि दोडा लिम्बू महासभाको तत्वावधानमा एउटा भाषाको लागि लिम्बू भाषा विकास परिषद भन्ने एउटा संस्था पनि गठन गरिसकेका छौँ, जसको जिम्मेवारी भूतपूर्व लिम्बू महासभा असमको केन्द्रीय समितिको सभापति तुतुगेन हाङ्गाम सरलाई हामीले दायित्वभार दिएको छौँ। र युवाहरूलाई एकत्रित पार्नुको लागि हामीले युवा प्रकोष्ठ पनि गठन गरेको छौँ। तर त्यो तदारक समितिको हिसाबमा भएको छ, किनकि यो कोरोनाको जुन चाहिँ माहौलले गर्दाखेरि हामीले त्यसलाई पूर्णाङ्ग रूप गठन गर्नु सकेको छैनौँ। साथै महिला प्रकोष्ठको पनि हामीले तदारक समिति गठन गरेको छौँ, किनकि आजको जुन चाहिँ समयमा यस्तो एउटा के अरे महसुस भएको छ, यो जुन चाहिँ हामीले सङ्ग्राम गरिरहेका छौँ, यस सङ्ग्राममा महिलाले यदि हामीलाई सहयोग पुर्याएन छ भने हाम्रो सङ्ग्राम चाहिँ अलिक विफल हुनेछ जस्तो लागेर हामीले महिलाको प्रकोष्ठ पनि खोलेका छौँ। किनभने एउटा नानीलाई भाषा सिक्नु हो भने सर्वप्रथममा महिलाको धेरै अवदान हुँदछ, किनभने आमा नै हो सर्वप्रथम शिक्षिका। र त्यसैलाई हामीले मध्यनजर राखी एउटा महिला प्रकोष्ठ हामीले गठन गरेका छौँ र केन्द्रीय समितिको महिला प्रकोष्ठ गठन गरेका छौँ। र त्यस महिला प्रकोष्ठको दायित्व हामीले अमृता तुम्हाङपे ज्यूलाई हामीले यो दायित्व अर्पण गरेका छौँ। आशा छ उहाँले यो महामारीको जुन चाहिँ सङ्कट छ यो सकिने बित्तिकै, नर्मल हुने बित्तिकै, परिस्थिति नर्मल हुने बित्तिकै उहाँले यो आफ्नो दायित्व चाहिँ पूर्ण गर्छ भन्ने हामीलाई विश्वास राख्दै आजको जुन चाहिँ यो हाम्रो भेटघाट या अन्तर्वार्ता हाम्रो याक्थुङ जातिको जुन चाहिँ एउटा जुन चाहिँ राम्रो च्यानल भनौँ न, ग्लोबल च्यानल मार्फत सबैलाई नै म फेरि एकचोटि सेवा र भन्दै मेरो सभापतिको रूपमा मेरो वक्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। फेरि पनि म केही कुरा भन्नु परेमा म मेरो कुरा चाहिँ राख्नेछु। नोगेन सेवा र तपाईँलाई धेरै नोगेन।
धेरै इन्फर्मेटिभ प्रेजेन्टेसन तपाईले राखिदिनु भयो। तपाईले चाहिँ हामी यो ग्लोबल नेटवर्कको सम्पूर्ण हाम्रो अडियन्स र आजको यहाँ उपस्थित हुने अडियन्सहरूलाई आसामे याक्थुङ सुहाङहरूले चाहिँ कसरी कल्चरल मुभमेन्टलाई अगाडि सारेका छन्, यसमा ल्याङ्ग्वेज र लिटरेसीको रोल कस्तो छ, रिलिजनमा कस्तो खालको कन्फ्लिक्ट त्यहाँ छ र त्यो रिलिजनलाई एउटा राइट वेमा डोर्याउनलाई लिम्बू महासभा आसाम मार्फत तपाईहरुले कस्तो खालको रोल खेल्दै हुनुहुन्छ भन्ने जुन एउटा सत्य तथ्य तपाईहरुको त्यो रोल छ त्यसलाई एकदम राम्ररी चाहिँ हाम्रो यो ग्लोबली एउटा भनौं न यो हेरिने हाम्रो च्यानल मार्फत यो मेसेज पठाउनु भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै पोलिटिकली पनि तपाईहरुको स्पेस कस्तो हुनुपर्छ भन्ने खालको तपाईले एउटा इन्फर्मेसन हामीलाई दिनुभयो। अनि मलाई सबै मन पर्ने चाहिँ यो ल्याङ्ग्वेज र लिटरेसीमा हामी अलिक तल झर्नुको कारण चाहिँ हाम्रो भाषाहरू ज्विन्डल गर्दै जानु, हराउँदै जानु, लोप हुँदै जानुमा आमाहरूले रोल खेल्नु पर्छ र आमाहरूको रोलबाट यसलाई फेरि पनि रेस्टोर गर्न सकिन्छ, प्रिजर्भ गर्न सकिन्छ। आमा नै फर्स्ट टिचर हो भन्दाखेरि मलाई ठ्याक्कै सुसुबेन लालाबेनको याद आयो। त्यस्तै हाम्रा अरू हाम्रो मुन्धुममा रहेको हाम्रो केसामी नामसामीलाई उसको आमाले सिकाएको, त्यस्तै हाम्रो कल्चरमा सिकाएको त्यसको एउटा अवगत गराउनु भयो। तपाईलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हाम्रो लकी खापुङ लिम्बू महासभा आसाम प्रेसिडेन्टलाई नोगेन भन्न चाहन्छु। भयो सेवा हो। सर्वप्रथम त आजको यस ग्लोबल नेटवर्क युट्युब च्यानलमा यस टक सोमा जोडिनु भएको देश विदेशमा छरिएर बस्नु भएको हाम्रो याक्थुङ बुद्धिजीवीहरू, याक्थुङ एक्टिभिस्टहरू र लगायत हाम्रो युट्युब च्यानलको एङ्कर डाक्टर मारवाङ आराङ्गा, साथै हाम्रो टेक्निसियनमा साथ दिनुहुने हाम्रो गङ्गा भाउजूलाई मेरो हार्दिक सेवा र नमस्कार भन्न चाहन्छु। अब आजको दिनमा फर्स्ट अब मैले भन्नुपर्दा पनि म पनि अहिले आसाम राज्यको लिम्बू महासभा आसाम केन्द्रीय समितिमा आबद्ध छु, कार्यरत छु र यसैको एउटा छौँको एउटा पार्ट म यहाँ हजुरहरूलाई म राख्न चाहन्छु। हाम्रो अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यूले जति पनि उहाँहरूले तपाईहरुलाई अवगत गराउनु भएको छ र त्यसैमा मैले थपहरू गर्दै एक दुई शब्दहरू म यहाँ राख्न चाहन्छु। सर्वप्रथम अब हामीले सुरुमा त आसाम राज्यमा हामीलाई कस्तो खालको एउटा फिलिङ भएको थियो भने सबैको संस्थाहरू एकदमै दरिलो छ, धेरै नै अगाडि छन्, धेरै नै उद्यमी छन् उहाँहरूको संस्थाहरू। तर त्यो समयमा हाम्रो कुनै पनि त्यस्तो खालको आफ्नो मौलिक पर्व, आफ्नो जति पनि नयाँ जेनेरेसनहरूलाई कसरी एउटा सही मार्ग देखाउने, कसरी एउटा सही बाटोमा परिचालन गर्ने, त्यस्तो खालको हाम्रो कुनै पनि यस्तो खालको संस्था थिएन। यो हामी माथि धेरै दुःखको कुरो हो। आज भन्नुपर्दाखेरि भर्खर अहिलेको समयमा लिम्बू महासभा आसाम राज्यमा जन्मिएर भर्खर एउटा लिम्बूहरूको नयाँ मोटिभेसन सुरु हुने एउटा प्लेटफर्म नयाँ बन्दैछ। यो एउटा सुरुवात मात्रै हो भन्नुपर्दा। र आउँदो दिनहरूमा यसको परिकल्पनाहरू दिन प्रतिदिनहरू अब हामीले परिकल्पनाहरू नयाँ हामी परिकल्पना गर्नेछौँ। र अहिले भन्नुपर्दा चाहिँ कस्तो छ भने जति पनि विगतमा हामीले गरिरहेको एउटा सानो काम 2017 को म भन्न चाहन्छु अलिकति परिमा 2017 मा हामीले एसटी को लागि मेमोरेन्डम आसामको राज्य सरकारलाई हामीले मेमोरेन्डम पेश गरेको थियौँ। त्यतिखेर पनि हामीले धेरै दुःख कष्ट गरेर त्यो मेमोरेन्डमहरू हामीले पेश गर्यौँ। त्यो समयमा हाम्रो आसाममा चाहिँ कस्तो थियो भने आसाममा लगभग 70-80 हजारको हाराहारीमा हामी लिम्बू कम्युनिटीहरू हाम्रो पपुलेसन छ भने तर हाम्रो युनिटी भनेको चाहिँ एकदमै कम्ती छ।
यो आसाममा मात्रै नभएर विश्वको जुनै ठाउँमा पनि लिम्बूहरूको युनिटी चाहिँ एकदमै कमजोर देखिन्छ, एकदमै विक छ। तपाईहरुले थाहा भएको कुरा हो। हाम्रो लिम्बूहरूको युनिटीलाई हामीले कसरी हुन्छ, कस्तो तरिकाले हुन्छ, कसरी युनाइटेड गर्न सकिन्छ भन्ने किसिमले हामीले त्यसको सोच राखेर चाहिँ हामीले आफ्नो एउटा हृदयको संस्था चाहिँ हामीले खोल्न बाध्य भयौँ। र त्यसरी हामीले संस्थाहरू खोलिसकेपछि 2017 मा हामीले एउटा एसटी को मुभमेन्ट जुन चाहिँ शेड्युल ट्राइब भन्छ, जनजाति को मागको लागि हामीले चाहिँ असमको राज्य सरकारले हामीले मेमोरेन्डम पेश गरेको थियौँ। र त्यो मेमोरेन्डम पेश गर्दाखेरि पनि हामीले धेरै कुराहरूको बाधा विधिहरू आएको थियो र त्यसलाई कतिपय यो मेमोरेन्डममा जुन चाहिँ हामीले त्यो एथनोग्राफी रिपोर्टहरू हामीले फिलअप गर्नुपर्ने कुराहरू हुन्छ, त्यसमा लगभग 25-30 पेजको हामीले त्यसमा चाहिँ अब आफ्नो क्राइटेरियाहरूदेखि लिएर आफ्नो मौलिक संस्कारहरूदेखि लिएर आफ्नो भाषादेखि लिएर आफ्नो धर्मदेखि लिएर हर चिज त्यसमा मान्छेको जन्मदेखि लिएर मृत्युसम्म हामीले सबै त्यसमा हाम्रो डकुमेन्टेसन गरेको चिजहरू हामीले त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ। तर त्यो चिजहरू हामीले सङ्कलन गर्नको लागि हामीले धेरै समय लाग्यो र त्यतिखेर हामी सिक्किम पनि गयौँ। सिक्किमको धेरै अब बुद्धिजीवीहरूसँग हामीले भेटघाट गऱ्यौँ र सिक्किमको कतिपय बुद्धिजीवीहरूले त्यसमा हामीले राम्रो सहाय सहयोग दिनुभएको छ। र अहिलेको फिलहालमा चाहिँ त्यो मेमोरेन्डम जुन चाहिँ अब हामीले दिइसकेको थियौँ 2017 मा, तर अहिले चाहिँ त्यो चाहिँ टेबलमा रोकिराखेको छ कि रोकिबसेको छ। अब त्यो चाहिँ अब कस्तो हुन्छ भने तपाईको भारतको दिल्ली एउटा केन्द्रमा पुग्नको लागि त्यो करिबमा करिब 50-60 वटा टेबल चाहिँ नागेर जानुपर्छ, त्यस्तो खालको स्थिति आइलाग्छ। र अहिले त्यो चाहिँ हाम्रो राज्य सरकारको टेबलमै त्यो बसिरहेको छ र हामीले अहिले यसको लागि फेरि हामीले मुभमेन्टहरू गर्नुपर्ने स्थिति भएको छ। र अहिले त यो विश्वव्यापी महामारीले गर्दाखेरि हामी कुनै पनि कामहरू अगाडि बढाउन सकेको छैनौँ र त्यो त हाम्रो दुर्भाग्यको कुरा हो। र आउँदो दिनहरूमा यो महामारीले चाहिँ हामीलाई अलिकति छुटकारा दिएछ भने पुनः यो कार्यहरूलाई चाहिँ अगाडि सार्ने हामीले जमर्को राखेको छौँ र सोचेको पनि छौँ। यो थियो एउटा हाम्रो एसटी मुभमेन्ट, एउटा सानो छोटकरीमा मैले तपाईँहरूले जानकारी दिएँ। र हाम्रो अध्यक्षज्यूले अलिकति अघि एउटा कुरा राख्नुभएको थियो जुन चाहिँ लिम्बू ल्याङ्ग्वेज एन्ड लिटरेचर डेभलपमेन्ट काउन्सिल अफ आसाम भन्ने यो 2019 मा लिम्बू महासभा आसामको तत्त्वावधानमा जुलाई महिनाको 2019 मा यो खोलिएको। यसको मूल भूमिका चाहिँ के हुन्छ भने त हाम्रो जति पनि अहिलेको युवावर्ग नानी केटाकेटीहरूलाई चाहिँ कसरी आफ्नो भाषाहरू, आफ्नो कला संस्कृतिहरू चाहिँ उहाँहरूको मस्तिष्कमा कसरी चाहिँ जोडिदिने, अनि यो चिजहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रिजर्भ गराउनको लागि चाहिँ हामीले करिब यहाँ 6 वटा जिल्लामा 6 वटा डिस्ट्रिक्टमा चाहिँ हामीले चाहिँ एउटा इन्फर्मल एउटा स्कुल हामीले खोलेको छौँ र प्रशिक्षण केन्द्र जुन चाहिँ हामीले लिम्बू भाषामा याक्थुङपान मुसक्सक थोदिम जक्सुम्बो भनेर हामीले नामकरण गरेको छौँ र अङ्ग्रेजीमा लिम्बू ल्याङ्ग्वेज एन्ड लिटरेचर डेभलपमेन्ट काउन्सिल अफ आसाम भनेर हामीले यो चाहिँ रेजिस्ट्रेसन चाहिँ भएको छैन, रेजिस्ट्रेसन पनि यो हालैमा हुनेछ। र हामीले यो जुन चाहिँ इन्फर्मल स्कुलहरू हामीले अहिले खोलेको छौँ, यो चाहिँ अहिले कस्तो स्थितिमा छ भने जुन चाहिँ यो महामारीले गर्दाखेरि चाहिँ हामीले अहिले प्रशिक्षण दिलाउन सकेको छैनौँ र प्रशिक्षण दिलाउन नसके तापनि हामीले चाहिँ अहिले कस्तो तरिकाले गर्दैछौँ भने अनलाइन क्लासमा हामीले जति पनि इच्छुक भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले हामीले अनलाइन तरिकाले नै हामी व्हाट्सएपबाट उहाँलाई यसको विषयवस्तुहरू चाहिँ हामी पठाउने गर्छौँ र उहाँहरूले पनि क्वेसनहरू हामीलाई एराइज गर्नुहुन्छ। त्यो तरिकाले हामीले अहिले क्लास चलाइराखेको छौँ र हाम्रो जम्मा 6 वटा जिल्लामा चाहिँ अलरेडी यो 14 वटा यो इन्फर्मल स्कुलहरू खोलिसकेको छौँ र
म अलिकति म भनिदिइ दिन्छु तपाईहरुलाई। सर्वप्रथम त हामीले अब 2014 मा यो इस्टाब्लिस भएको हो। यो तिनसुकियाको बर्जान भन्ने ठाउँमा कामको तिनसुकिया बर्जान भन्ने ठाउँमा सर्वप्रथम लिम्बू भाषा प्रशिक्षण केन्द्र भनेर त्यहाँनिर खोलिएको थियो। त्यसको पछाडि मोनाबारी भन्ने ठाउँमा छ विश्वनाथ आसाममा, त्यहाँदेखि जयपुर विश्वनाथ आसाममा छ, मैतालु विश्वनाथ आसाममा छ र चुनपुरा सदियामा छ, त्यहाँदेखि हात्तीडुब्बी गोलाघाट आसाममा छ, पदुमपथार गोलाघाट आसाममा छ, बर्जान गोलाघाट आसाममा छ, माथि खोला गोलाघाट आसाममा पर्छ, पिनाकुल सोनितपुर आसाममा पर्छ, गंगापुर सोनितपुर आसाम सोनमेरी गाउँ हो यो, मेरीपाम पथार सोनितपुर आसाममा पर्छ, कालीपुर देवकोटासँग आसाम पर्छ, निकासी बगानपुर माङहिम बाक्सा जिल्ला आसाममा पर्छ र हाम्रो जम्मा 14 वटा चाहिँ अलरेडी यो हामीले सुचारू रूपले सञ्चालन गरिसकेका थियौं र अहिले चाहिँ यो महामारीले गर्दाखेरि यो जति पनि प्रशिक्षण केन्द्रहरू चाहिँ स्तब्ध भइरहेको छ र आउँदो दिनहरूमा फेरि पनि वातावरणहरू अलिकति शिथिल भएछ भने हामी यसलाई फेरि पनि पुनः सञ्चालन गर्ने विचारमा छौं र जम्मा हामीले यो लिम्बू ल्याङ्ग्वेज एन्ड लिटरेचर डेभलपमेन्ट काउन्सिल अफ आसाम यो संस्था खोलेको चाहिँ पोहोरको सालमा 2019 मा र यसमा जम्मा 11 जनाको कमिटी छ र यो संस्थाले चाहिँ एउटा कस्तो हुन्छ भने लिम्बू महासभाकै अन्डरमा बसेर लिम्बू महासभाकै एउटा सब कमिटी जस्तो काम गर्छ र आफ्नो लिम्बूहरूको कला संस्कृति मौलिक परम्पराहरूलाई पनि यसले समेट्ने कामहरू गर्छ र जति पनि आउँदो दिनहरूमा हाम्रो लिम्बूहरूको कला संस्कृतिहरूलाई कसरी अगाडि बढाउनु पर्छ, अरू जातिहरूले जसरी देखाएको छ त्यसरी नै अब हामीले पनि आफ्नो कला संस्कृतिलाई अगाडि बढाउने यसमा हामीले चाहिँ अब आशा राखेको छौं, सोचेको छौं। भन्नुपर्दा अब आसाममा आजको 10-15 वर्ष अगाडि हाम्रो लिम्बू संस्थाको कुनै पनि एउटा नाम निशाना केही थिएन। लिम्बूहरूको भाषाको कुरा त अब परै छाडौं, आफ्नो कला संस्कृतिको कुराहरू परै छाडौं, यो चिजहरू केही पनि देख्न पाइन्थेन। आजभोलि एटलिस्ट हामीले महासभा लिम्बू महासभा आसाम यो संस्थाहरू बनाएर हाम्रो भाइ बहिनीहरूले अलिकति न अलिकति भए पनि लिम्बू भाषाको केही पनि एउटा शब्दहरू बोल्न जानेको छन्। आसेवारो, सेवारो, नुसेन, मोगेन यो चिजहरू हामीले उनीहरूको मुखबाट हामीले सुन्न पाउँदा हामीलाई अलिकति हर्ष पनि लाग्छ र कतिपय हामीलाई अब मोबाइलमा मेसेजहरू गर्दाखेरि पनि आफ्नो लिम्बू स्क्रिप्टबाट उहाँहरूले मेसेज गर्नुहुन्छ। यो चिजहरू हामीलाई सबै पनि हाम्रो यो महासभाको स्रोत हो, यो महासभाले नै हामीले दिएको देन हो हामी भनेर हामी भन्न चाहन्छौँ र आउँदो दिनहरूमा पनि हामी यसरी नै हाम्रो महासभाद्वारा हाम्रो जति पनि यो याक्चुङ पान्नु सक्छक प्रदिन यक्चुम्बो भन्ने एउटा संस्था पनि छ, यसै मार्फत हामीले हाम्रो कला संस्कृतिहरूदेखि लिएर हाम्रो जति पनि हाम्रो जातिहरूको अपुरा हाम्रो मागहरू छ सरकार समक्ष हामीले माग्नु पर्नेछ। यो चिजहरू हामीले अब सरकार समक्ष अगाडि बढाउनको लागि हामीले धेरै मद्दत गर्नेछ भन्ने हिसाबले हामी यसका यो संस्थामा हामी अहिले जडित छौं, कार्यरत छौं र आशा छ हामी राम्रोसँगले राम्रो तरिकाले आउँदो दिनहरूमा चाहिँ यस संस्थामा जोडिन सक्छौं, आबद्ध रहन सक्छौं भन्ने एउटा विश्वास राख्दछौं र कतिपय कुराहरू चाहिँ अब कस्तो छ भने हामी प्रकृति पूजक पनि हौं। अहिले एसटीको माग गरेको छौं, एसटीको डिमान्ड गरेको छौं। आसाम राज्यमा हामी जस्तो जनजातिहरू धेरै नै छन्। जस्तो यहाँ एउटा उदाहरण दिन चाहन्छु, हामी बोडोहरू भन्छ, नेपालमा चाहिँ मेचे भन्छ। यहाँको उनीहरू भनेपछि आजको 15 वर्ष अगाडि उहाँहरूको एकदम स्थिति चाहिँ एकदमै निम्न स्तर थियो र
अहिले चाहिँ भन्नुपर्दा उहाँहरूको 90% उनीहरूको लिटरेचर एकदम अगाडि छ, धेरै राम्रो छ। उहाँहरू अहिले चाहिँ एसटिपी पाइसक्नु भएको छ, जनजातिको दर्जामा हुनुहुन्छ। उहाँहरूले धेरै कामहरू गर्नु, पढ्नुदेखि लिएर हर क्षेत्रमा उहाँहरूले धेरै सहुलियत हुन्छ। र त्यस्तै हामीले पनि सिक्किम र दार्जिलिङ सर हामीले पनि एसटीको लागि हामीले सरकार समक्ष माग गरेको छ। हुन त अब हामीले यो पाउनको लागि निकै समय लाग्छ, यसको करिब अब 15 साल पनि लाग्न सक्छ, 20 साल पनि लाग्न सक्छ। तर हाम्रो यसमा चाहिँ अब सरकार समक्ष माग गर्ने एउटा यो कामहरू चाहिँ भइरहन्छ आउँदो दिनहरूमा पनि। र अहिलेसम्म चाहिँ मैले अलिकति अब महासभाको विषयमा पनि सोधखोरीमा यहाँहरूलाई मैले राखेको थिएँ। र अहिले नयाँ संस्था खोलिएको थियो, लिम्बू ल्याङ्ग्वेज लिटरेचर डेभलपमेन्ट काउन्सिल अफ आसाम भन्ने, यसको विषयमा पनि मैले यहाँहरूलाई राखेको थिएँ। र फेरि पनि यहाँहरूले कुनै पनि प्रश्नहरू राख्न चाहनुहुन्छ भने म पुनः आउन चाहन्छु। र अहिलेको लागि चाहिँ म एकछिनको लागि बिदा चाहन्छु। हवस् त, नोगेन सेवारो हाम्रो उपाध्यक्ष रिवाज निङलेखज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँले विस्तृत लिम्बू महासभा आसामले के गर्दै आइरहेको छ र हाम्रो स्पेसली यो ल्याङ्ग्वेज लिटरेसी अथवा कल्चरल मुभमेन्टमा कस्तो खालको छ भन्ने कुरा चाहिँ एउटा व्यापक इन्फर्मेसन उहाँले दिनुभयो, थप गर्दै जाँदै हुनुहुन्छ उहाँहरू। र अब जहाँसम्म लाग्छ हामीसँग पक्कै पनि केही क्वेसन छन्, भरे हामी त्यति नै बेला अलिकति डिटेलमा कुरा गरौँला। र यस पछाडि अर्को प्रेजेन्टर वक्ता हाम्रो लिम्बू महासभा आसामका कुनै अब 1-2 जना बाँकी हुनुहुन्छ, कसैले प्रेजेन्ट गरिदिनुहोस् न ल। अब यस भयो आदम भयो अहिले भयो। ल ठीक छ, ले स्टार्ट गर्नुहोस्। ल त जम्मैलाई आज यस ग्लोबल उसमा जम्मा हुनुभएका जम्मै देश विदेशका हाम्रा याक्थुङहरूलाई मेरो सेवा रक्षा है। र म कृष्ण पयाङ्गुज्यू, जेनरल सेक्रेटरी आसाम लिम्बू महासभा। र मेरो भन्ने पर्ने कुरोहरू हाम्रो मूल अध्यक्षज्यू लगायत हाम्रो भिपीज्यूले राखिरहनुभयो। र भए पनि हामी आउने दिनहरूमा हाम्रो यस आसाममा लिम्बू महासभा आसामले गर्नुपर्ने धेरै कामहरू छ। जस्तै आज हामी हाम्रो आफ्नो ल्याङ्ग्वेज हामीले छोडिसकेको जस्तो छ। आज आसाममा बसोबास गर्ने धेरै लिम्बू सम्प्रदायका हाम्रा भाइ बहिनीहरू वा हाम्रा हामीभन्दा अभिज्ञहरूले पनि हाम्रो ल्याङ्ग्वेजमा धेरै पछाडि परिरहेको देखिन्छ। र त्यसलाई हामीले अघि बढाउनुको निम्ति हामीले हाम्रो लिम्बू महासभाकै मार्फत हामीले नयाँ एउटा संस्था खोलेको छौँ, जुन संस्थाबाट हाम्रो आउने दिनमा हाम्रो लिम्बू जनसाधारणका जनमानसहरूलाई लाभान्वित हुन्छ भन्ने हाम्रो आशा छ। र साथैमा हामी आसामभरिमा बस्ने जति पनि लिम्बू छौँ, हाम्रो एउटा प्रब्लम छ, हामी एक भेगमा छैनौँ, हामी भिन्नै भिन्नै जग्गामा हामी बसेको छौँ। र त्यसले गर्दाखेरि हामीलाई अझै पनि हाम्रो यो लिम्बू महासभा आसामले एकजुट पार्नलाई धेरै नै अझै समय लिन्छ जस्तो लाग्छ। किनभने आज पनि हामी हाम्रो याक्थुङबाहरूलाई हामीले एकतामा पार्नलाई, जस्तै अघि हाम्रो अध्यक्ष खापुङज्यूले भन्नुभयो जे हाम्रो कतिपय हामी असलमा जुन चाहिँ हाम्रो प्राकृतिक पुज्यौँ, हामीले हाम्रो प्रकृतिलाई पूजा गर्नुपर्छ, जसरी कुराहरू छ। तर हाम्रो मान्छेले अझै पनि लिम्बूहरूले के गर्छ भन्दाखेरि हाम्रो हिन्दू धर्मलाई नै बेसी गुरुत्व दिइरहेछ। र ती कुराहरू पनि राख्नु छ, हामीले ती कुराहरूलाई पनि लिएर धेरै काम गर्नु छ। जस्तै अब हाम्रो यो आसाममा हामी बसेपछि हाम्रो आसाममा जस्तै भारतवर्षमा हाम्रो यो भारतवर्षमा लिम्बूहरू 2वटा स्टेटमा, जस्तो अब तपाईँको भन्नुहोस् सिक्किम अनि वेस्ट बेङ्गलमा लिम्बूहरू एसटी सिड्युल ट्राइब छन्। तर हाम्रो आसाममा चाहिँ त्यो हामीले पाएको छैनौँ त्यसको मर्यादा। आसाममा चाहिँ हामी अहिले वर्तमान ओबिसी नै छौँ। र त्यसको काम पनि गर्न चाहिँ हामीले हाम्रो लिम्बू महासभाद्वारा नै यो कामहरू
यदि आजको 20 वर्ष अगाडि यदि हाम्रो लिम्बू महासभा आसाममा हुन्थ्यो भने सायद आज हामी यहाँ पनि एसटी हुन्थ्यौँ होला। तर हामीले हाम्रो बुद्धिजीवीहरूको म भन्छु केही कहीँ भुलले गर्दाखेरि हामी अरू संस्थाहरूमा हामी भोत्तरिन गयौँ र त्यसले गर्दाखेरि हाम्रो कतिपय मागहरू सरकारमाथि वा हाम्रो पाइपोहरू हामीले छोडियो र आउने दिनहरूमा आज लिम्बू महासभा आसाम भएपछि संस्था भएपछि हाम्रो जति पनि पाइपोहरू छ जस्तै एसटी को छ हाम्रो आउने दिनहरूमा हामीले हाम्रो भाषा संस्कृतिलाई अघि लगाउनेहरू यो कामहरू हामी आउने दिनहरूमा अघि लाँदै जान्छौँ। किनभने हामी के हो हाम्रो यो लिम्बू महासभा भएपछि हाम्रो यो आसाममा धेरै जस्तो लिम्बूहरूले थाहा पाउन थाले। यङ जेनेरेसनले पनि त्यो लिम्बूहरूको के छ के वस्तु हो आज चेब्रुङ नाच भनेको के हो लिम्बू महासभाको तर्फबाट चाहिँ थाहा भयो केटा यङ जेनेरेसनलाई। जस्तो अब माङ्हिम भनेको के हो जस्तै त्यस्तै अब धर्नुहोस् हाम्रो केलाङ नृत्य भनेको के हो यो सब कुराहरू आज लिम्बू महासभा आसाम जब हाम्रो आसाममा नयाँ सङ्गठन गठित भयो त्यसको बादमा है धेरै नयाँ न्यू जेनेरेसनहरूले यो कुराहरूलाई ध्यान दिएर अहिले न्यू जेनेरेसनको हरको माइन्डमा यो हामी लिम्बूहरूको भिन्नै एउटा छुट्टै संस्कृति छ कल्चर छ हाम्रो लिम्बूहरूको भिन्नै एउटा ड्रेसहरू छ यी सबहरू अहिले उहाँहरूलाई पनि थाहा हुँदैछ र आउने दिनहरूमा पनि हामी अझै पनि धेरै छ हामी तपाईँको 100% मा तपाईँको अझै पनि हामीले 20-30% यो कुराहरूलाई ज्ञात दिँदैछ 70-60% अझै पनि छ हाम्रो माझमै। अघि नै हाम्रो खापुङ सरले भनिहाल्नुभयो जे धेरै कुराहरू जसरी तपाईँको मान्नलाई भाषा हाम्रो अहिले हामीले यदि लिम्बू भाषा बनाउने होइन हामी त गोर्खा भाषा लेख्छौँ यी कुराहरू आउने 2021 सनको कुराहरू उहाँले भन्नुभयो। जसरी 2021 सनको सेन्ससमा हामीले हाम्रो जति पनि आसाममा बस्ने लिम्बूहरूले जसरी लिम्बू भाषा लिम्बू जाति हामी युमा धर्मावलम्बी भनेर लेख्नुपर्छ। त यसमा पनि के छ भन्दाखेरि आज आसाममा पनि धेरै कुराहरू लिम्बू पनि विभिन्न भागमा विभाग भएको छ। जस्तै हामी अहिले युमा धर्मी भन्छौँ अरू एउटा भन्छन् सत्यहाङमा अरू एउटा भन्छन् अहिले धेरै जाति जस्तै लिम्बूहरू पनि धरि लिनुहोस् क्रिस्चियनमा गइरहेछन्। र यो कुराहरूलाई पनि हामीले आउने दिनमा एकजुट पार्नको लागि कामहरू छ हाम्रो। हामी चाहिँ के हौँ लिम्बू एउटा के हो र यो कुराहरूलाई मध्यनजर राख्दै आउने 21 सनको सेन्ससमा धेरै नै हाम्रो कामहरू छ हामीले काम गर्नुपर्ने छ लिम्बू महासभा आसामको थ्रुबाट। र म यही भन्छु जे हाम्रो जस्ट यो लिम्बू महासभाले हाम्रो लिम्बूहरूलाई भर्खरै बाटो एउटा देखाइदिएको छ जे हामी यो बाटोमा जाँदाखेरि चाहिँ हाम्रो मागहरू आउने दिनमा लिम्बूले हाम्रो भारतवर्षमा लिम्बूले यस आसाम स्टेटमा पाउँछौँ भन्ने एउटा यो बाटो देखाइदिएको लिम्बू महासभाले। र यो लिम्बू महासभाको थ्रुबाट नै हामीले आउने दिनहरूमा धेरै हाम्रो मागहरू सरकारमाथि पाउने छौँ भनेर। अब जस्तै राजनीतिको कुराहरूमा हामी धेरै नै पछि छौँ। जस्तो राजनीतिक हाम्रो रिवाज लिङ्गलेको ज्यूले भन्नुभयो बा हामीले ल्याङ्ग्वेजको कुराहरू आज आसाममा विभिन्न भेगमा हाम्रो लिम्बूहरू बसोबास गर्नुभएको छ। तर अझै पनि कोही यस्तो भेग छ त्यहाँ हाम्रो ल्याङ्ग्वेजको स्कुलहरू खोलेको छैन। हाम्रो विश्वनाथ जिल्लामा अहिले तपाईँको ल्याङ्ग्वेज स्कुल एउटा छ बाँकी अरू त्यस्तो खालको यहाँ विश्वनाथ जिल्लामा पनि त्यस्तो छैन। झरिलो तिनसुकिया सदिया यसरी लगाएर धेरै जस्तो 14वटा जिल्लामा कोही जिल्लामा हुँदैछ यस्तो जुन चाहिँ पठन पाठन। र यो कामहरू पनि हामीले आउने दिनहरूमा लिम्बू महासभा तर्फबाटै गर्नुपर्छ र त्यसको लागि हाम्रो नयाँ संस्था खोलेको छ। हाम्रो प्राक्तन अध्यक्ष मनबहादुर हाङ्गामज्यूको तत्त्वावधानमा उहाँ अध्यक्ष हुनुहुन्छ त्यसको। र धेरै कामहरू छ हामीहरू गर्नुपर्ने। र यस जस्तो ल्याङ्ग्वेज वा हाम्रो धर्म अझै पनि हाम्रो यहाँ आसाममा बसोबास गर्ने लिम्बूहरूको धेरै जस्तो कोहीमै ज्ञान छैन जे हाम्रो धर्ममा हामीले के गर्नुपर्छ के हो। विभिन्न धर्महरू हामी
ओल्ड जेनेरेसनको भुलमा हामी भुल भत्तरेको छौँ र तर लिम्बू महासभाले आज एकत्रित पारेर देखाउनु हुँदैछ बाटो यो ट्रेक चाहिँ हो। तपाईँहरू यो ट्रेकमा जानुहोस् र लिम्बूको सही बाटो चाहिँ यहाँ हो भनेर लिम्बू महासभाले देखाउँछौँ भनेर देखाइरहेको छ, देखाउनु गइरहेको छ र म यति नै भन्न चाहन्छु। आउने दिनहरूमा हामी अझै राम्ररी गर्नेछौँ र केही हजुरहरूलाई जानकारी चाहिन्छ भने लिम्बू महासभा आसामको तर्फबाट हामी अलरेडी यहाँ उपस्थित छौँ, सोध्नुहोस् र भन्दै म आउने फेरि केही समय भयो भने म हजुरहरूको सामुमा उपस्थित हुनेछु भन्दै मेरो मन्तव्य यतिमै राख्छु। ल सेवारो हाम्रो जेनरल सेक्रेटरी कृष्ण पयाङ्गो सुब्बाज्यूलाई तपाईँले धेरै इन्फर्मेसन दिनुभयो। यहाँ हाम्रो अडियन्सहरू क्वेसन सोध्नको लागि आतुर हुनुहुन्छ। अबको आजको हाम्रो अन्तिम वक्ता हाम्रो प्रेजेन्टर वर्किङ प्रेसिडेन्ट विष्णु इजमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब केही तपाईँ आफ्नो कुराहरू प्रेजेन्ट गर्नुहोला। उहाँ चाहिँ आसामको सोदियाबाट हुनुहुन्छ। हाम्रो कृष्ण सुब्बाज्यू चाहिँ हाम्रो विश्वनाथबाट हुनुहुन्छ। अनि अब हाम्रो अन्तिम वक्ता चाहिँ विष्णु इजम वर्किङ प्रेसिडेन्ट, उहाँ चाहिँ सोदियाबाट हुनुहुन्छ। उहाँ चाहिँ धेरै टाढा आसाम बोर्डर हो। यो विष्णु इजमज्यू तपाईँलाई आफ्नो विचार राख्नु हार्दिक अनुरोध गर्छु मैले। तपाईँहरूको छेउमा फ्यान छ भने फ्यानलाई हजुरहरू बोलुन्जेलसम्म अफ गरिदिनु होला। network connect laje ten kacumlung kejumba ekeba timba timbeng adangma tiu hingga sewa tunggu ekian kon global network lamba ange asam kamgu Kemba yakbare jumbore tikmetipan uma yakbi tuyem agebila angyam bange perma ruang adangba enting ngento तब अरे विष्णुजीको कुरा के मैले मात्र राम्रो नसुनेको कि अझै सुन्नु भएको छैन? एकदम डिस्टर्ब आएको छ नि त। हजुर मेरो कुरा डिस्टर्ब छ। हजुर नेटवर्कको प्रब्लम हो कि एकदम काटेर आइरहेको छ। साउन्डमा होइन, हिजो पनि त्यस्तै थियो। उहाँसँग मैले ट्राई गरेको थिएँ, उहाँको त्यो केबलहरूमा केमा होला होइन। यहाँ पनि मेरोमा अलिक डिस्टर्ब भइरहेको छ। लु अब जे छ ठिक छ, लु बिस्तारै दिनुहोस्। अब विशेष गरी हाम्रो भारतवर्षको आसाम जुन लिम्बूमा अथवा आसाम एउटा हाम्रो लिम्बूको भव्य धेरै नै डिस्टर्ब भइरहेको छ र यो हाम्रो अब सङ्गठन मार्फत आफ्नो भाषा लिपि धर्म संस्कृति र हाम्रो अब जुन लिम्बू सङ्गठनलाई दर्पिलो बनाउनुको निम्ति अब हाम्रो जुन असम लिम्बू महासभा एउटा सङ्गठन भएको छ र यो सङ्गठनको जति पनि अघि भनिसक्नु भएको हाम्रो वक्ताहरूले कतिपय हाम्रो आसामको सङ्गठनको गतिविधिको कुराहरू उहाँहरूले भनिसक्नुभयो र म चाहिँ आजको यो जुन ग्लोबल नेटवर्कको यो जुन मिटिङमा चाहिँ म विशेष गरी दुई कुरा मेरो राख्ने इच्छा चाहिँ के छ भने विशेष यो जुन हामीले जस्तै अब हाम्रो धर्मको विषयमा पनि आयो, युमा धर्म भनेर र यो
हाम्रो युमा माङ्गिमको विषयमा चाहिँ मलाई अलिकति राख्नु इच्छा पनि लागेको हो। र सर्वप्रथम अब म भन्नु जाँदाखेरि चाहिँ आज हामी आसामको यो सदिया एकेबारे दुर्गम क्षेत्र भनेर नै भन्नुपर्थ्यो त्यो टाइममा चाहिँ, किनभने हाम्रो दलङ बनिएको थिएन, नाउँमा पार हुनु पर्थ्यो। त्यतिखेरको समयदेखि नै हामीले यो आफ्नो लिम्बू भाषाको भाषा संस्कृति वा संस्कार वा आफ्नो धर्महरूको विषयमा चाहिँ हामीले जब ज्ञात भएपछि यो क्षेत्रमा हामी जब प्रवेश गर्यौँ, त यसै चाहिँ मैले भन्नु पर्दाखेरि चाहिँ हामी अब यो जुन लिम्बू महासभा सङ्गठनमा आउनु वा आजसम्म हामी रहनु मुख्य हाम्रो एउटा भित्र आफूभित्र एउटा कुनै एउटा त्यस्तो खालको आफ्नो जातिले आग बढाउने एउटा हामीसँग जोस थियो। र त्यो जोस भएको बेलादेखिकै म एउटा कुरा गर्न चाहन्छु। अलिकति यो जुन हाम्रो लिम्बू महासभा गठन हुनुभन्दा अगाडिदेखिको चाहिँ म अलिकति जोड्न चाहन्छु। जस्तै हामीले 2004 सालमा यो श्रीजङ्गा जन्म जयन्ती मनाएको थियो। र त्यो टाइममा जस्तै अब यो सिलिगुडीमा एकजना आर पामक लिबाङ भन्ने एकजना पत्रकार हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा हिमालयन पत्रिका अथवा याकुङ नाङजङ इङगङ भन्ने एउटा पत्रिका उहाँले छपाउनुहुन्थ्यो। त्यतिखेरको बेलादेखि चाहिँ अब हामीले सिक्किमको कुराहरू, कतिपय युमाको कुराहरू, माङ्गिमको कुराहरू, हाम्रो याकुङ संस्कृतिको वेशभूषाको कुराहरू हामीले ज्ञात भयो। र यो श्रीजङ्गा जन्म जयन्ती मनाउने एउटा ज्ञात र श्रीजङ्गा भनेको श्रीजङ्गा भनेको पनि हामीले त्यतिखेरको समयमा त्यो पत्रिकाद्वारा र जब हामीले त्यो पत्रिकाको आधारबाट नै हामीले 2004 सालमा श्रीजङ्गाको जन्म जयन्ती जब मनाएर चाहिँ मनाइसकेपछि यस्तो खालको हामीमा एउटा उत्साह आयो कि हामी पनि एकचोटि सिक्किमको ठाउँमा गएर हेरौँ, सिक्किममा युमा माङ्गिम कस्तो रहेछ र सिक्किमको ठाउँमा श्रीजङ्गाले आफ्नो लिम्बूको भाषा पठन गर्दाखेरि उहाँ त्यहाँ शहीद हुनुभयो। र उहाँ शहीद हुने जग्गा वा उहाँ बस्नु भएको एउटा गुफाको कुराहरू पनि हामीले थाहा पाउँदाखेरि एकजना मेरो साथी थियो बाबु भन्ने, उहाँ र म दुईजना चाहिँ गएको थियौँ। त्यस्तो कुनै संस्था सङ्गठन तहमा होइन, आफ्नै इच्छाले गएको थियो। र त्यो टाइममा चाहिँ अब जाँदाखेरि युमा माङ्गिममा चाहिँ हामी पहिलोचोटि पुग्न सफल भयौँ। र त्यो युमा माङ्गिम चाहिँ रहेछ पश्चिम सिक्किम अथवा गेजिङ डिस्ट्रिक्टको मार्ताम हिपाङ्बे भन्ने ठाउँमा रहेछ। र त्यो माङ्गिममा जब हामी पुग्यौँ, त्यतिखेर पुग्दाखेरि त्यो माङ्गिमदेखि अलिकति केही तल जाँदाखेरि श्रीजङ्गा बस्ने वा लुक्ने एउटा उहाँको गुफा पनि थिएछ भन्ने खालको कुरा हुँदा त्यो गुफामा पनि हामी पुग्न सक्षम भयौँ। र अब मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने आदङ्बा सर, माङ्गिमको विषयमा जुन हामीले जानकारी लिएको छ, आज त्यो माङ्गिम मैले एउटा कार्टन थ्रोजी बनाइएको छ, त्यो म यहाँ देखाउन सक्छु होला सर? सर, कार्टनबाट बनाइएको जुन माङ्गिम छ त्यो माङ्गिम म देखाउन सक्छु होला? देखाउनुहोस्। हजुर, सकिन्छ नि? यो मार्ताम हिपाङ्बे भन्ने ठाउँमा सिक्किमको पहिलो युमा माङ्गिम बनिएको भनेर चाहिँ हामीले बुझेका थियौँ होइन। तर त्यही प्रकार हामीले एउटा कार्टनको बनाएर यस्तो प्रकारको युमा माङ्गिम हुँदो रहेछ भन्ने हामीले थाहा पायौँ। र यो युमा माङ्गिमको विषयमा हामीले सिक्दाखेरि चाहिँ यो जस्तै लिम्बू
उहाँहरूको अब जुन सिक्किमको याक्थुङबाहरूको विचारमा चाहिँ लिम्बूको मानिम भनेपछि छुट्टै आफ्नै परिचय भएको वा छुट्टै प्रकारको मानिम हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले यो प्रकारको यस्तो डिजाइन एउटा मानिम बनाउनु भएछ। र यही मानिमले त्यहाँको भारत महासभाको महासङ्घले मान्यता दिएर चाहिँ यही मानिमले आजसम्म उहाँहरूले बनाइराख्नु भएको छ। र बिचमा यो जुन यो मानिमको बिचमा यो चिज हुँदो रहेछ, जस्तै यो चाहिँ अब लिम्बू भाषाबाट साङ्गे भनिँदो रहेछ होइन। यो चाहिँ अब जस्तै अब हामीले त्यतिखेर त्यहाँ अनुसन्धान गरेर गर्नु जाँदाखेरि बुझ्दाखेरि चाहिँ यो बनाउने सिस्टम चाहिँ अब के हुन्छ भने यो तल भुइँतला भयो, भुइँतलादेखि लिएर गन्दै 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 जाँदाखेरि जब माथि नाउ पुगेपछि चाहिँ त्यतिमा समाप्त हुन्छ। जब भुइँतलादेखि माथि चाहिँ आर्ट भनेर चाहिँ यस्तो खालको कतिपय कुराहरू हामीले बुझ्यौँ। र यहाँनिर अब कुरा गर्ने तरिकाहरू पनि अब कतिपयले टिमहरूको पनि भन्दा रहेछन्, कतिपयले नफलको पनि घुमेर कुरा गर्नु पर्दछ भन्ने खालको कुरा पनि बुझियो। र यसमा यो जुन तल धरतीदेखि लिएर माथि यो माथि लास्टको स्टेपसम्मलाई चाहिँ म चाहिँ अब यसको नाम पनि दिएको छु कि यो तल सम्पूर्ण नामहरू लेखेर म त्यो नामहरू चाहिँ अब प्राय सबैजनाले थाहा पाइसक्नुभयो होला। आजले अब इन्टरनेटको जमाना हो र पनि म यहाँहरूलाई पाठ गरेर सुनाइदिन्छु। त्यो जुन तलाको नाम चाहिँ पहिलो तल आउँदो रहेछ जस्तै इच्छा थाम्बे माथेन, र दोस्रो तलामा चाहिँ संयुक्त नादेन, तेस्रो तलामा ताङसङदेन, अनि मुन्दाङ खारादेन चौथोमा, पञ्चममा सुना इङदाङदेन, र छैठौँमा सेसेवादेन, र सातौँमा माङसेवादेन, र आठौँमा ताङताङवादेन, र नौ तला अन्तिमको चाहिँ अन्त्यमा चाहिँ सङ्ग्राम देवनाथले भनेर यसरी बुझ्नु गयो। र त्यही अनुसार आज हामी त्यो साथी र म त्यहाँ गएर यो मानिमको विषयमा बुझ्यौँ र यसको पूजा गर्ने तरिकाहरू बुझियो। जस्तै अब यो जुन साङ्गेमा वरिपरि नौसँग घुमेर, अनि यो जुन माथिल्लो नौ तलामा चाहिँ दियो रहेछ। र जस्तै अब हामीहरू लिम्बू जाति एउटा प्राकृतिक पूजा र प्राकृतिक पूजा भएको हुनाले गर्दा यहाँ दियो क्लासमा चाहिँ राखिन्छ। कुनै मूर्ति वा त्यस्तो कुनै प्रतिमाहरू राखिँदैन वा फोटो राखिँदैन, पूजा गरिँदैन भन्ने कुराहरू हामीले त्यहाँबाट बुझेर आयौँ होइन। र बुझेर आएपछि चाहिँ अहिले अब हामीहरू फिलहालमा दिवस हाम्रो युवा मानिम छुट्टै प्रकारको भएको हुनाले गर्दाखेरि चाहिँ हामी सकेसम्म चाहिँ हामी आसामबाट याक्थुङहरूले पनि केही प्रकारको मानिम बनाउनु भन्ने खालको हाम्रो सरसल्लाहहरू छ। र त्यही तरिकाले नै आज हामी बनाउँदै गइरहेको छौँ। भन्दाखेरि पनि मैले भन्नुपर्दाखेरि चाहिँ त्यो सिक्किम र दार्जिलिङको बनिएको एक मानिम चाहिँ अब हाम्रो तेजपुर शोणितपुर जिल्लाको तेजपुर गङ्गापुर गाउँमा, जस्तै हाम्रो युवा जुहरूको गाउँमा बनिनु हुँदैछ। त्यो अति चाँडै नै अब त्यसको सम्पूर्ण हुने कुरा छ, वा त्यो ओपेनिङ पनि हुने कुरा छ, उद्घाटन पनि हुने कुरा छ। र अर्को कुरा एकुरेट मानिम हाम्रो यहाँनिर बनिँदैछ तिनसुकिया जिल्लाको भादु चाराली अन्तर्गतमा पर्छ। र त्यही सिक्किम दार्जिलिङको तरिकाकै अब मानिम बनिँदैछ। र अरू जस्तै अघि हाम्रो अध्यक्ष लकी खापुङजीले भनिसक्नु भएको थियो,
जे कतिवटा 8वटा माग्ने बनिँदैछ, तर त्यो 8वटा माग्नेभित्रमा एउटै प्रकारको माग्ने बनिने चाहिँ मैले जान्दाखेरि चाहिँ आसामभरिमा 2टा माग्ने चाहिँ हो। र म अरू कुरा अब के भन्न चाहन्छु भने यही नेटवर्क ग्लोबलबाट नै हाम्रो सम्पूर्ण आसामका आसामवासी याथुङबाहरूले यो जुन माग्नेको विषयमा पनि हामीले बुझौँ र यो हाम्रो लिम्बूहरूको यो भित्र नै पढ्ने कुरा भएको हुनाले गर्दाखेरि उहाँहरूले सम्पूर्ण यो कुरालाई बुझेर यसै सन्दर्भमा हामीहरू एक सूत्रमा एक बाँधिएर गयौँ भने अति राम्रो हुन्छ। र अहिले अब हाम्रो लिम्बू माटोमा पहिलेको भन्दा पनि धेरै व्यापक रूपमा आइसकेको छ र धेरै आसामवासीले धेरै कुराहरू बुझिसकेको छ भन्ने खालको हामीलाई आशा पनि छ र विश्वास पनि हामी राख्दछौँ। र यो जुन माग्नेको विषयमा मैले बुझेको कुरा चाहिँ यहाँहरूसँग मैले राख्न चाहेँ र राखेँ। र अब मेरो कुरालाई म अन्त्य नै गर्न चाहन्छु, किनभने यो जुन ग्लोबल नेटवर्कको मिटिङमा हामी मात्रै नभएर अरू सबैजना हामीले जुटिएको छौँ। सबैले नै अब भन्ने मौका चाहिँ पाऊँ भन्ने एउटा मेरो मनमा छ। र सर म यो जुन हाम्रो माग्नेको विषयमा म यति नै भन्दैछु र अझै पनि के भन्नु पर्यो भन्ने भनौँला भन्ने खालको कुरा चाहिँ म राख्दै मेरो मन्तव्यले म नै टुङ्ग्याउँछु। ल नोगेन्द्र आदाङबा ल हाम्रो वर्किङ प्रेसिडेन्ट विष्णु इजमज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले आसामको एउटा कल्चरल र एउटा रिलिजियस अवेरनेस कस्तो खालको हुँदैछ र माङ्हिमको कस्तो कन्सेप्ट हुँदैछ र धार्मिक हिसाबले अब आउने 2021 को सेन्ससमा हैन भाषामा याक्थुङ भाषा अथवा लिम्बू भाषा अनि त्यहाँदेखि यो रिलिजनमा चाहिँ उहाँहरूले यो युमा साम्यो भन्ने अथवा उहाँले युमा भन्नुभयो, युमाको कुराहरू उहाँहरूले हामीलाई दर्शाउनु भयो। र चारैजना वक्ताहरूले के अरे यो लिम्बूहरू अथवा याक्थुङहरूको आसाममा हिजोको स्थिति कस्तो थियो, आज उहाँहरू के गर्दै हुनुहुन्छ, कस्तो खालको इस्युहरू उहाँले फेस गर्दै हुनुहुन्छ र त्यही इस्युहरूलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर त्यसलाई एड्रेस गरेर भोलि कस्तो खालको याक्थुङ सुहाङहरूको एउटा कम्युनिटी आसाममा यस्तै नेटवर्क गरेर एउटा राम्रो खालको कम्युनिटी चाहिँ बनाउने उहाँले जुन बताउनु भयो, दर्शाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र चारैजना वक्ताहरूले तपाईँ हामीलाई पटक पटक भन्नुभएको थियो कि हामी नेपाल जस्तो नभएर अलिकति हामी स्क्याटर छौँ, छरिएर बसेको छौँ भनेर उहाँहरूले तपाईँ हामीलाई बताउनु भयो। र यो चाहिँ म 2018 साल सन् 2018 सालमा म पनि आसाममा एकाडेमिक रिसर्चमा गएको थिएँ र आसामको एकाडेमिक रिसर्चमा जाँदाखेरि धेरै ठुलो जस्तो लाग्यो। अनि मैले उहाँहरू मतलब एरियाको हिसाबले धेरै ठुलो छ, स्क्याटर पनि उहाँहरू हुनुहुन्छ र एरियामा चाहिँ नेपालको एरिया योलाई मैले भर्खर गुगल गरेर हेरेँ, नेपालको एरिया चाहिँ 56,956 माइल्स रहेछ हैन। अनि त्यहाँदेखि आसामको चाहिँ तपाईको 30,256 चाहिँ देखिन्छ, मतलब निकै ठुलो नै छ भनेर चाहिँ मैले यहाँ दर्शाएँ हैन। अनि अब हाम्रो आजको यहाँ उपस्थित हुनुभएको तुतु तुम्याङहरूले क्वेसनहरू चाहिँ तपाईहरुलाई पस्काउनको लागि आतुर हुनुहुन्छ र मैले यहाँ एल नम्बाङज्यूको हात मैले देखिसकेको छु, त्यहाँ लेख्नु होला। भनेपछि ल अब हामी तपाईहरुलाई फेरि पनि यो चारैजना आजको प्रेजेन्टर अध्यक्ष लकी खापुङज्यू, उपाध्यक्ष
यो निङलेखुज्यू, जेनरल सेक्रेटरी कृष्ण सुब्बा पङ्याङ्गुज्यू र वर्किङ प्रेसिडेन्ट इजमज्यूलाई धेरै धेरै नोगेन भन्दै आजको यो हाम्रो अर्को सेसन क्वेसन आन्सर सेसनमा क्वेसन राख्ने सेसन आएको छ र हाम्रो तुतुतो मेम्बरलाई क्वेसन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँ स्क्रिनमा देखेको छु कि एल नाम्बाङज्यू लु तपाईँ जानुहोस् अनम्युट गर्नुहोस् अनि त्यस पछाडि लोकेन्द्र तबेबुङज्यूको पनि नाम आएको छ है आदाङबाको अनि त्यहाँदेखि भूमि साउदेन आदाङबाको पनि हात ठाडो देखेको छु यहाँ तपाईँ भएकोले एउटै पेजमा आउँदैन सबैको हैन तपाईको त पेजमा पनि तपाईको पेजमा पनि हात उठाउनुहोस् है यहाँ हामी धेरै भएको हुनाले चाहिँ एउटै पेजमा देखिँदैन ल एलनाम्बाङ आदाङबाज्यूले जानुहोस् आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक शेयर सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु नमस्ते सेवा र